सामान्य किसिमको बान्ता भएमा के गर्ने? धेरै थरीका रोगहरूको चिन्हमध्ये बान्ता पनि एक हो। बान्ताका विभिन्न कारणहरूमध्ये प्रायजसो पेट वा खास गरी आन्द्राका रोगहरू पर्दछन्। कहिलेकाहीँ बान्ता हुने कारण थाहा हुँदैन, जुन आफै रोकिन सक्छ र खतरनाक हुँदैन। यस्तो अवस्थामा बान्ता हुँदा घरमै पनि सामान्य उपचार गर्न सकिन्छ। बान्ताका खतरनाक लक्षणहरू: जलवियोजन बढ्दै जानु र नियन्त्रणमा नआउनु, 24 घन्टाभन्दा बढी जोडसँग बान्ता हुनु, वेगसँग बान्ता हुनु, विशेष गरी हरियो खैरो बान्ता हुनु वा दिशा जस्तो गनाउनु, पेट एकनास दुखिरहनु र दिशा गर्न नसक्नु, वा पेटमाथि कान राखेर सुन्दा आन्द्रा चलेको आवाज आउनु, रगत बान्ता हुनु। याद राखौँ, बान्ताका खतरनाक लक्षणहरू देखा परेमा तुरुन्त चिकित्सकको मद्दत लिनुपर्छ। सामान्य किसिमको बान्ता भएमा के गर्ने? बिरामीलाई शान्त र आराम गर्न सान्त्वना दिनुपर्छ। बान्ता हुँदा ठोस खानेकुराहरू केही खान दिनु हुँदैन। दुध नभएको तर चिनी हालेको चिया खान दिनुपर्छ। त्यसमा अलिकति कागती वा अदुवा हाले फाइदा गर्छ। शर्बत पानी जस्तै सुन्तलाको रस, कोका कोला वा अदुवा पानी खाँदा राम्रो हुन्छ। यस क्रममा जलवियोजन हुन नदिनको लागि अलिअलि गर्दै चिया शर्बत खुवाउँदै जानुपर्छ। याद राखौँ, बिरामीको बान्ता गर्ने क्रम नरोकिएमा वा जलवियोजनको लक्षणहरू देखिन थालेमा नजिकैको स्वास्थ्य संस्थामा जानुपर्छ। संक्षिप्तमा फेरि एकपटक, बिरामीलाई शान्त र आराम गर्न सान्त्वना दिनुपर्छ। ठोस खानेकुराहरू केही खान दिनु हुँदैन। दुध नभएको तर चिनी हालेको चिया खानुपर्छ। शर्बत पानी जस्तै सुन्तलाको रस, कोका कोला वा अदुवा पानी खानुपर्छ। यसरी अलिअलि गर्दै पिउँदै जानुपर्छ। सुधार नभएमा स्वास्थ्य संस्था जानुपर्छ।